Hi guys, tapailai feri pani mero yo video ma swagat cha ani thank you so much mero hijo asti ko video dherai jana le hereko cha ani thank you so much hai guys ani dherai jana le feri subscribe gardinu bhaeko cha youtube channel ma ani filhal aile bajeko cha time 12 sungur charo bakhral gha sabai laisake ani aaja ghar ma chai mo ra mero nani matai chu mero nanda mero husband ani joy उता दागपेला जानु भएको छ शपिङको लागि अनि म मात्रै घरमा बसे मलाई जुम भन्नु हुँदै थियो तर मलाई जाने मुटै थिएन किनभने म एकदम गलेको थियो है अनि हिजो चाहिँ म धान रोप्न खेताला गएको थियो गाइस अनि मलाई सोत्नै नसोत्नुस् कि कस्तो थियो भनेर मेरो दिन हिजोको जस्तो साह्रो चाहिँ अरु कतै भएन मलाई यस्तो साह्रो पर्यो मलाई लाइक ओभरटाइम पनि गर्दिनु भनेर रिक्वेस्ट गर्नु हुँदै थियो म ओभरटाइम पनि गर्न सकिन टाइम 5 मा चाहिँ एक्चुअली ओभरटाइम चाहिँ 5:30 सम्म हो तर म 5:09 देखि चाहिँ निस्केर आएँ किनभने म चाहिँ फ्याटै सकिनँ अनि किन फ्याटै मेलो पनि राम्रो गएन अनि मलाई त्यही भएर के हो इन्टरनेट लाइक इन्ट्रेस्टिङ पनि लागेन लाइक के समटाइम यस्तो हुन्छ कि रोप्दा रोप्दै मजा हुन्छ त्यस्तो खालको इन्ट्रेस्टिङ नै भएन अनि यस्तो गले कि लाइक जिन्दगीमा चाहिँ म कहिले पनि धान रोप्दिनँ भनेर सोचि पनि सकेको थियो अनि यस्तो हुन्छ जिन्दगीमा गाइस जिन्दगी चाहिँ कस्तो कस्तो हुन्छ अनि लाइक त्यस्तो भइसकेको थियो मेरो र पनि केही छैन होइन म ओभरटाइम गर्नु सकिनँ अनि म आएँ डाइरेक्ट घरमा अनि नुहेँ त्यहाँदेखि डिनर सिनर त सबै मेरो हस्बेन्डले नै बनाएको थियो अनि मैले उसलाई भनेको थियो गलेको बेला म आएर नपकाउने भनेर अनि आएँ रेस्ट बसेँ त्यहाँदेखि डिनर खाइदेखि सुत्यो अहिले चाहिँ अलिक हल्का फिल भइरहेको छ त्यो पनि नुहेर धान रोपिसकेर गलेको हुन्छ जिउ त्यही भएर नुहाउनुपर्छ जति आफ्नो काममा तपाईँहरूले माया लगन मन लाएर लाइक दिनुहुन्छ त्यति नै आफ्नो जिउ शरीरलाई पनि माया गर्नुपर्छ त अनि तपाईँहरूलाई म देखाउँछु है त आजको वेदर कस्तो छ एकदम घाम लागिरहेको छ अनि फिलहाल अहिले चाहिँ नानी सुतिरहेको छ अनि त्यही भएर म चाहिँ मुख धोएर यहाँ रुममा आएको अनि म तपाईँहरूलाई देखाउनु छ आज कस्तो भइरहेको छ वेदर यस्तो गर्मी भइरहेको छ कि म तपाईँहरूलाई के भन्नु गाइस आजको वेदर चाहिँ घाम लागिरहेको छ अनि लुगाहरू हेर्नुहोस् अस्ति पानी पर्दा नसकेको लुगाहरू आज मात्रै सुकिनु पऱ्यो अनि मैले त्यहाँ ब्ल्याङ्केट पनि सुकाएर आएको छु तपाईँहरू देख्न सक्नुहुन्छ ढुँडी पलाइछ अनि गनाउनु पनि थालेछ हो गाइस अनि देख्न सक्नुहुन्छ आज वेदर लाइक घाम लागिरहेको छ मेरो यो पेन त यहाँ रहेछ त म अघिदेखि खोज्छु नि शीतल छ यस्तो खालको पेन साह्रो शीतल हुन्छ गाइस समरमा युजुअली हामी जस्तो गाउँमा काम गर्नेहरूलाई चाहिँ यस्तो खालको प्यान्ट ठिक हुन्छ अनि तपाईँहरू देख्न सक्नुहुन्छ आज लाइक वासिङ डे हो भनौँ लुगाहरू सबै धोएर सुकाएको छ भन्दा पनि मेरो लुगा त छ डल्लै अनि ऊ हिजो हामी धान रोपेको चाहिँ उयाँ तल तपाईँहरू देख्न सक्नुहुन्छ खेत त्यहाँ हो हिजो हामी धान रोपेको छैन अनि सबै रोपिसकेको छैन क्या अब आफ्नो टन टन हुन्छ नि त अनि हाम्रो त झन् दुई रोपहरू मात्रै रोपिसक्छ होला थोरै छैन त्यहाँ फेरि ढुङ्गा गाडी रहेछ कि मेरो खुट्टा त ढुङ्गाले पिल्साइदिएछ नि गाइस घवै भइसक्यो चाल पाइनँ उतिखेर रोप्दाखेरि अनि देख्नुहुन्छ तपाईँहरूले मौसम यो तिर्पल चाहिँ अस्ति पानी पर्दाखेरि अब के हो त्यो आँगनमा हिलो हुन्छ चिप्लिन्छ भनेर चाहिँ नानीसँग त्यो भएर टाङ्गिराखेको अब कुन त घाम लाग्ने रहेछ क्या हो तर पानी पर्छ असारमा त यस्तै हो धान रोप्ने टाइममा चाहिँ पानी पर्छै पर्छ कस्तो घाम लागिरहेको छ गाइस लाइक आज हाम्रो बाबामा लाइक अर्काको बिउ काट्नु गएको छ नि त खेताला अनि यस्तो घाम लागिरहेको छ बुढाबुढी मर्नै पऱ्यो यस्तो घाममा लाइक म जान्थेँ नि बिउ काट्नु जानुभयो त म त यो बिउ काट्नै जान्दिनँ नि त अनि त्यो भएर अनि रेस्ट बस्नु भन्यो आमाले अनि त्यो भएर गइनँ कतै अनि घरमै छु गाइस घरमा एकदम लथलिङ्ग भइरहेको छ लुगाहरू धुनुपर्ने छ घर सफा गर्नुपर्ने छ अनि त्यो भएर बसेँ म चाहिँ अब काममा काम पनि गर्नुपर्छ होइन घरको काम पनि गर्नुपर्छ होइन पाखाको काम पनि गर्नुपर्छ आफ्नो शरीरलाई पनि माया गर्नुपर्छ आफ्नो होइन त्यो सबै कुरा अब ब्यालेन्स गर्नु पऱ्यो नि त तर म सोचिरहेको छु भोलिपर्सि मेरो टाइममा चाहिँ म खेत रोप्दिनँ होला जस्तो लागिरहेको छ अनि लाइक समटाइम्स त गाउँको मान्छेहरूसँग यस्तो डिबेट हुन्छ के भन्नु गाइस तर म चाहिँ एकदम ट्राई गर्छु नरोप्नलाई धान अनेस्टली यस्तो दुःख छ लाइक यस्तो दुःख कष्ट छ यो
धान रोप्नु पनि आई जस्ट कान्ट. सो पहिला हामी तल झर्ने छौँ है त गाइस तल. अनि गाइस आज घाम लाग्यो भनेर चाहिँ यहाँ धान अघि सुकाएको थियो, बिहान सुक्यो. अनि अब यसले एकछिनमा टिप्नु होला, लाइक उठाउनु होला. ए घाम टङ टङ लागिरहेछ गाइस. लुगाहरू पनि थोरै छैन धुनुपर्ने. सानाक सिनिक त अलमोस्ट मैले अघि नै गरेँ हो. अनि यो बकेट यो धुनुपर्ने छ गाइस, किनभने अस्ति आफ्नो खेताला जाँदाखेरि भ्याइन नि त. अनि त्यो भएर अनि लुगाहरू यतापट्टि देख्नु सक्नुहुन्छ है, त्यो लुगा यो लुगा धुनुपर्ने माथि पनि छ. अनि यो ठाउँ छैन गाइस सुकाउनु, लुगा सुकाउने ठाउँै छैन गाइस. अनि त्यो भएर मैले त्यसलाई त्यसरी नै राखिरहेको छु. अनि यहाँ बहिनीको लुगा लाइक नानी हुँदा चाहिँ साह्रो हुँदो रहेछ लुगा नसुक्दाखेरि. अनि यहाँ कति राम्रो फुल फुलिरहेको छ गाइस. योहरू चाहिँ सबै बहिनीले लिएको, अनि पट पनि उसले लिएको, नभए त हाम्रो यस्तो खालको पट थिएन नि त. अनि ऊ चाहिँ उता पासाकामा बस्छ, त्यही भएर लाइक अलिक चिपमा पाउँछ. अनि त्यही भएर उसले धेरै ल्याइदिएछ फुलको पट पनि. त अनि फर्स्ट गाइस म धुनुपर्नेहरू बकेटहरू के छ हेरेर सरसफा गरेर त्यहाँदेखि म तपाईँहरूसँग भेट्छु है त गाइस. गाइस तपाईँहरू यो देख्नु सक्नुहुन्छ, यो हिजो म धान रोप्दाखेरि ढुङ्गाले घाउ बनाइदिएको. तपाईँहरू देख्नु सक्नुहुन्छ लाइक बिहान मात्रै देखिरहेको यहाँ यस्तो घाउ बनाइदिएछ भनेर. अहिले यसो छुँदाखेरि पो साह्रो दुख्यो, खुट्टा मैला छ है गाइस. त्यसलाई चाहिँ ड्याम नदिउँ है, घाउलाई मात्रै ड्याम दिउँ है गाइस. यस्तो जिन्दगी छ ल मान्छेको गाइस. गाइस अब हामी यो बस्नेको खोल मैले निकालेर यहाँ राखेको छु. अब त्यो हामी धुनेछौँ, एकदम मैला भइसक्यो. अनि यो चाहिँ सिरेकले बनाएको गाइस. अनि यहाँ कुनै पुरानो लुगाहरू छ आमाहरूको. अनि पहिला म भर्खर बुहारी भएर आउँदाखेरि एकदम लाइक यस्तो थिएन. अनि मैले आइडिया लगाएर फ्याँक्न आँटेको थिएँ रहेछ, मैले आइडिया लगाएर सिलाएर बनाएँ. अनि यो कभर पनि मैले नै सिलाएर बनाएको. त्यहाँदेखि गाइस हामी धुनेछौँ. अनि फर्केर आएर कता कता पुसपास गर्नुपर्ने रहेछ. यहाँ सिसा पनि सबै मैला भइसक्यो, पुसपास गरेर राख्नेछौँ. लाइक कामको बेला त भ्याउँदैन, तर आज चाहिँ घरमै छु, त्यही भएर अलिक लेट्स बी प्रोडक्टिभ. अनि या हामी पहिला धुन जानेछौँ है त. फाइनली धोइसकेँ. अनि मेरो यो बकेट रातो बकेट रहेछ क्या, पहिला हामी काम गर्दाखेरि आफ्नै पैसाले किनेको भएर साह्रो माया लाग्यो. मैले अस्ति अस्ति यो भित्र राख्थ्यो कि, तर नानीले के हो बिर्को खोलिदिएर पानी खेल्थ्यो, त्यही भएर मैले बाहिर लगेँ नि त. यस्तो बिसियर भएर बसिरहेको रहेछ. अनि यसलाई चाहिँ म यता राख्छु है, यो हटाएर. अनि अब त तपाईँ देख्नु सक्नुहुन्छ हामीले यहाँभित्र ट्याप लगाएको छ. अस्ति चाहिँ थिएन लाइक प्रब्लम भएको थियो नि त यहाँ पाइपको के अनि त्यो भएर निकालेर आएको थियो. अनि हिजो मेरो हस्बेन्डले यहाँ लगाइदिनु भएछ. अनि म यो ठुलो बकेट चाहिँ यता राख्छु, पहिला चाहिँ यता राख्थेँ नि त. म यो यता राखेर पानी ओसेर राख्छु. अनि पानी पनि थापिराख्नुपर्छ, किनभने समटाइम्स पानीको यस्तो प्रब्लम हुन्छ गाइस, कता कुद्नै पाउँदैन. यहाँ त फेरि छिमेकीहरू अलिक टाढो टाढो छ हो, अनि त्यो भएर यस्तो दुःख पाउँछ समटाइम्स. सो म पहिला यसलाई यता एरेन्ज गर्छु है त गाइस. गाइस ठिक्कै आँट्यो, ठिकै आँट्यो. टेबल पनि धना ठिकै रहेछ र. अनि यहाँ पानी यो लगाएन भने चाहिँ मैला आउँछ हो, अनि त्यही भएर यो लगायो भने चाहिँ मैलाभित्र बस्छ. अनि पानी चाहिँ राम्रो भएर आउँछ. पानी चाहिँ कत्रो ठुलो आउँछ गाइस, बेला बेला तर्स ल समटाइम्स त तर्साउँछ पनि धुँदा धुँदै. लाइक यस्तो स्पिडमा आउँछ पानी, ठुलो पनि ठुलो छ नि त गाइस पानी. फाइनली अब देख्यो अलिक राम्रो. लाइक जहिले पनि पानी यहाँदेखि थापेर ओसार्नु पनि लाइक अनकम्फर्टेबल हुन्थ्यो, अब चाहिँ कम्फर्टेबल भयो. यहीँ छ धारा, अनि यहीँ यहाँ थाप्यो, यहाँ भर्यो, यहाँ थाप्यो, अनि डाइरेक्ट यहाँदेखि उजालेर लायो. तनि गाइस म अलिक किचन सफा गर्ने छु, अनि अरू त ठिकै छ, अघि नै मैले सफा गरेँ. सो या लेट्स स्विप द फ्लोर. फाइनली आदि काम जस्तो त गरिसकेँ. अनि अब टाइम बजेको छ 1:10 छ गाइस. अब चाहिँ म आजको भ्लग्स पोस्ट गर्नेछु. लाइक मैले अघि नै अपलोड गरेँ, अपलोड गरिसकेँ. अब त्यसमा ट्याग्स के डिस्क्रिप्सन के लाउनु पर्ने, त्यहाँनिर मात्रै पोस्ट हुन्छ गाइस. सो किप वाचिङ गाइस. फाइनली गाइस पोस्ट पास गरिसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ. अलिक लाइक ऐना अलिक टल्किएको छ है गाइस. अनि यता पनि अलिक पुसपास गरिदिएँ, लाइक अलिक प्रेजेन्टेबल देख्ने भएछ त.
Guys, filal aile bajeko cha 2:20 tapai dekhna saknuhuncha ani gham bhane yesto mast lagiraheko cha ani luga haru pani ekdam suknu paryo ani luga dhunu baki nai cha guys ani filal aile chai hami kitchen ma chhau amra chori lunch khana aako ulai anda sanga bhutera dekho ki mam mero lai chai already maile sabji pakaeko chu ani usko lai chai maile boil anda pakaundai gareko ani like धान पनि उठाको छैन अब अहिले चाहिँ म उठाउनु पर्यो अनि गरम चाहिँ सारै लागिरहेको छ तर अहिले चाहिँ घाम लाइक हराउँदै आउँदै गर्दै छ अनि हावा पनि चिसो आउँदै छ अब चाहिँ किनभने लाइक कुहिरो पुरा छोप्यो नि त आकाशमा अहिले चाहिँ त्यहाँ फेरि आकाश खोलेपछि फेरि घाम लाग्छ लाइक आउँदै जाँदै सो अब चाहिँ हामी लाइक अब चाहिँ म लन्च खान जानेछु lunch ma chai ma khandai chu yo farsi ko sabji ani mix veg tikal guys finally luga dhuisake ani tapai herdai dekhna saknuhuncha luga eti dherai thiyo dhunu parne ani feri chha dhunu parne tara ma bhuli matai dhunchu guys ani ma eslai mathi balcony ma sukaunu janchu abo byan ta gham lagdai thiyo like pani parcha jasto thiyena byan chai tara पानी परे गाइस अनि त्यो भएर सबै धुसा लुगाहरु सबै टिपेर राखे मैले अनि तपाईहरु देख्न सक्नुहुन्छ अटोमेटिकली वेदर चेन्ज भएको छ हेर्नुस् कुइरो छ अब त अब पुरा उतल देखि पुरा यो के कुइरो उडेर आउँदै छ माथि यहाँ हाम्रो घरपट्टी सो हामी माथि बालकनीमा जाने छौ लुगा सुकाउनु गाइस फाइनली लुगा सुकाइसके देख्न सक्नुहुन्छ कति छ लुगा घरमा थोरै मान्छे छैन फेरि हो अनि पानी पर्छ यस्तो हो त बिजोक त हुनु नै हो Guys, I have 5 bojago cha aile ani eti chito din goyo aaju like aru bela ta malai teti yaad lagthena tara asti asti khetala jaana kheri kyo time kaam garda kheri time kati dhilo jaanthe ni ta tyo bhayera ghar ma basera kati chito time goyo jasto bhayo guys ani aaju ta ghar ma basnu ta basyo tara tesaro ta basena ho pahila bhanda like ghar ko kaam haru garera basyo ani eti chito time goyo ki like माफी शॉक बाय गाइस गाइस अब रातिको 6 बजेको छ अनि डिनर सिनर सबै पकाइसके अब खानु मते हो अनि म तपाईलाई देखाउँछु आज मैले के पकाएको छ डिनरमा गाइस आज मैले डिनरमा सुंगुर र आलु लाइक सुंगुरको मासु र आलु मिसाएर पकाएको छु तपाईहरु देख्न सक्नुहुन्छ तेल अब यो तेललाई त के गर्नु थाहा भएन अब खानु त होला नि त फेक्नु त होइन अनि उतात म अचार बनाउन जाँदै छु है यो म धोएर त्यनि म अचार बनाउने छु है त गाइस अनि हाम्रो नानी खेलिरहेको छ अनि बाहिर पनि बेलुका भएको छ अब रात पर्यो गाइस हाम्रो अचार पनि रेडी भएको छ है डल्ले खोर्सानीको अचार एकदम पिरो छ गाइस हाइ नन फुटबल खेल्दै हिँड्न ल बोटु गरु Guys, dinner pani khaisake ani aba hami afno afno ochin ma chhu tani aaju ko video lamo bhayo ke chhoto bhayo but anyways tapai haru le herdinu bhayo thank you so much for that and yeah ma aaju ko video chai eti ma rakhne chhu guys so yeah tapai haru lai bhetchu mero arko vlogs ma till then stay tuned and stay safe bye bye and good night